हेलो एन्ड वेलकम ब्याक साथीहरु। आज मैले जुजुत्सु काइसेनको सिजन 2 एपिसोड 12 एक्सप्लेन गर्न जाँदैछु। सो यो भन्दा अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने च्यानलमा भएको भिडियो चेक गर्नु होला। सो आजको भिडियो ढिलो नगरिकन स्टार्ट गरौँ। लास्ट एपिसोडमा हामीले युजी र मेगुमीले अन्त्यमा त्यो बुढो बाजे जिरोको टेक्निक थाहा पाएर उसलाई हराइदिएको र यता बुढी बजे ओगामीले आफ्नो नातिलाई क्याप्सुल खाना दिएर उसलाई तोजी फुसिगुरो बनाइदिएको र तोजीले इनोलाई कुटेर उसको हालत खराब गरिदिएको देखेका थियौं। अब एपिसोड 12 को स्टार्टमा हामी नानामीलाई इजिचीसँग भेट्न आएको देख्छौं। तर यहाँ नानामीले इजिचीलाई अति चोटिल हालतमा देख्छ। सो अब आफ्नो साथीलाई त्यस्तो मर्नै लागेको हालतमा देखेर नानामी अति रिसाउँछ। अब यतातिर मेइमेइले त्यो कर्स युजर इभिनालाई इजिली हराइदिन्छ र यहाँ उयुई चाहिँ इभिनाको हारेको कर्स स्पिरिटमाथि इन्जोय गर्दै बसिरहेको हुन्छ। अब यति बेलै मेइमेइ आफ्नो कर्स टेक्निक ब्ल्याक बर्ड म्यानिपुलेसनलाई एक्सप्लेन गर्छ र यहाँ हामी थाहा पाउँछौँ कि मेइमेइले आफ्नो वरिपरि भएका क्रो यानी कौवाहरूलाई कन्ट्रोल गर्न सक्छ र उनीहरूले देखिरहेको कुरा मेइमेइले आफूले पनि देख्न सक्छ। तर किनकि यो टेक्निक त्यति धेरै स्ट्रङ छैन, सो त्यही भएर मेइमेइले सानैबाट कडा ट्रेनिङ गर्ने गर्थी ताकि उसले टेक्निक युज नगर्दा पनि त्यसको बिना लड्न आफूलाई काबिल बनाउनको लागि। यहाँ हामी थाहा पाउँछौँ कि मेइमेइले आफैलाई दिलासा दिँदै स्ट्रङ टेक्निक नभए पनि एउटा मान्छे दामी सरसरर उसको ट्रेनिङले गर्दा बन्न सक्छ भनेर आफैले सम्झाउने गर्थी। तर किनकि मान्छेको शरीरको पनि लिमिट हुन्छ, सो उसले आफ्नो पावर कर्स एनर्जी युज गरे पनि बढाउन सकिरहेको हुँदैन। सो त्यही भएर त्यसपछि मेइमेइले आफ्नो सबै फोकस आफ्नो त्यही टेक्निकलाई मास्टर गर्नमा लगाइदिन्छ र पछि गएर त्यसमा मेइमेइ सक्सेसफुल भएर ग्रेड 1 को सरसरर बन्छ भन्ने कुरा हामी थाहा पाउँछौँ। अब मेइमेइको यो सबै आत्मकथा इन भएपछि मेइमेइको भाइ उयुईले ताली बजाएर मेइमेइलाई सम्मान गर्छ र त्यो कर्स युजर इभिनालाई पनि ताली बजाउन लगाउँछ। अब मेइमेइले फाइनल्ली इभिनालाई मार्नको लागि अघि बढ्छ। तर यहाँ इभिनाले मेइमेइसँग आफूलाई नमार्न र अबबाट आफूले नराम्रो काम नगर्ने भनी बिन्ती गर्छ। सो अब मेइमेइले उयुईलाई चाहिँ मेरो भाइ उयुई, एउटा मान्छेको ज्यानको मूल्य के हुन्छ भन त भन्छ। यहाँ अब मेइमेइको भाइ उयुईले कुनै पनि मान्छेको भ्यालु चाहिँ उ तपाईको कति काम लाग्छ त्यही अनुसार हुन्छ दिदी भन्छ। अब फेरि मेइमेइ यही प्रश्न इभिनालाई गर्छ, तर इभिनाले यसको जवाफ दिन सक्दैन र टाउको झुकाउँछ। यहाँ अब मेइमेइले तिमी एउटा कर्स युजर र मर्डरर हौ, सो तिमीले यसको जवाफ दिन सक्दैनौ भन्दै मेइमेइले आफ्नो त्यो हतियारले इभिनाको टाउकोमा हानेर उसलाई मारिदिन्छ। अब यता बाहिर युजीले ती दुईटा काँटीलाई तोडिदिन्छ, जसले गर्दा त्यो कर्टेन जसले सरसररहरूलाई स्टेसनमा जान रोकिरहेको थियो त्यो त्यही हट्छ। सो अब सरसररहरू इजिली कहीँ पनि जान सक्थे। सो अब केवल दुईवटा कर्टेन मात्र बाँकी छन्। पहिलो चाहिँ गोजोलाई कैद गर्न बनाइएको कर्टेन र अर्को चाहिँ नर्मल मान्छेलाई कैद गर्न बनाइएको कर्टेन। अब मेगुमी यहाँ जिरोसँग टन्नै प्रश्न गर्न चाहन्थ्यो, तर जिरो बिहोस हुन्छ र उसलाई अब केही बेरसम्म होस आउँदैन जस्तो लागेपछि यिनीहरू टावरमाथि गएर इनोसानको हेल्प गर्नुपर्छ भन्छन्। तर यति बेला यी दुईटाले इनोलाई टावरबाट तल खसिरहेको देख्छन् र यहाँ मेगुमीले आफ्नो सिकिगामी न्यूबाट इनोलाई जमिनमा झर्नबाट बचाउँछ र अन्तिममा युजीले इनोलाई क्याच गर्छ। तर अब इनोको त्यस्तो हालत देखेर यी दुईटा अचम्म पर्छन्। यता अब टावरमा ओगामीको नातिले ओगामीलाई कर्टेन अब हटिसक्यो, हामीले के गर्ने भन्छ। तर यति बेला हामी उसको शरीरमा उसलाई केही गडबड भइरहेको देख्छौँ। यहाँ अब ओगामीले अब आफ्नो नातिलाई तल जाऊ र सरसररहरूलाई मार्न स्टार्ट गर भन्छ। तर यहाँ अब तोजी एकछिन केही बोल्दैन र पछि हामीले तोजी अति रिसाउँदै पछाडि फर्केको देख्छौँ, जहाँ उसले ओगामीलाई मलाई अर्डर दिने त बजेको हो भन्छ। हामी थाहा पाउँछौँ कि असलमा तोजीको शरीर मात्र नभई उसको आत्मा पनि ओगामीको नातिको शरीरमा आइसकेको थियो। मतलब यो लगभग ओरिजिनल तोजी बराबर नै थियो। अब यो देखेर ओगामी पुरै डराएर काप्न थाल्छ र आखिर यो कसरी भयो सोच्दै हुन्छ, किनकि उसले त अहिलेसम्म आफ्नो काला जादु युज गरी मरेका मान्छेहरूको शरीरलाई मात्र समन गर्ने गर्थी, न कि आत्मालाई। तर तोजीको केसमा यस्तो कसरी भयो सोच्छ। यहाँ अब तोजी आफैलाई आखिर म जिउँदो कसरी भए लाग्दै हुन्छ र पछि उसले ओगामीलाई सायद मैले तिम्रो नातिको आत्मालाई हराइदिए जस्तो छ भन्छ। यहाँ अब ओगामीले एउटा आत्मा शरीरसँग कसरी हार्न सक्छ, यो त इम्पोसिबल छ भन्छ। तर यहाँ यो भनेको 1 सेकेन्ड नबित्दै तोजी ओगामी नजिक आउँछ र तैँले मलाई सरसररलाई मार भनेर अर्डर दिएको होइन, अनि तँ पनि त एउटा सरसर नै हो, सो म तँबाट नै स्टार्ट गर्छु है त भन्छ। र यहाँ अब तोजीले ओगामीलाई मारिदिन्छ। यता अब मेगुमीले इनो नमरेको भए पनि उसको हालत अति खराब भएको देख्छ। अब युजी यो देखेर टावरमाथि गएर हामी लडौँ भन्न थाल्छ, तर मेगुमीले उसलाई रोक्दै अहिले हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट गोजो सेन्साई हो, अनि त्यसमाथि कर्टेन हटिसकेको छ, सो तिमी सकेसम्म चाँडै स्टेसनतिर जानुपर्छ, अनि म चाहिँ इनोसानलाई लिएर उहाँको उपचार गर्न ब्यारियर बाहिर जान्छु भन्छ। अब यहाँ युजीले एकछिन लामो सास लिन्छ र मेगुमीको कुरा मान्छ र स्टेसनतिर जान थाल्छ। हामी थाहा पाउँछौँ कि मेगुमीले उसलाई एक्लै पठाउन नचाहे पनि अहिले उनीहरूसँग अरू केही अप्सन थिएन। यहाँ अब युजीले मेगुमीलाई मेगुमी तिमी मेरो चिन्ता नगर र त्यसमाथि अहिले मसँग मेकामारु पनि छ भन्छ। तर हामी मेकामारुलाई अलि लामो टाइमबाट केही नबोलेको देख्छौँ। यहाँ अब मेगुमीले युजीलाई फेरि याद गराउँदै यदि तिमी आफ्नो ख्याल नगरी फेरि मर्यो भने म आफै तिम्रो ज्यान लिनेछु भन्छ। लाइक मरिसकेको मान्छेको पनि फेरि ज्यान लिने, एउटै कुरा डबल डबल, जस्ट लाइक भूपेन्द्र जोगी। क्या नाम बताया? भूपेन्द्र जोगी। यूएस में कहाँ गए हैं आप? यूएस में बहुत जगह गया हुआ हूँ मैं। नाम बताइए। भूपेन्द्र जोगी।
अनि साथीहरु जसलाई भिडियो मन पर्दैछ भिडियोलाई लाइक गरेर कमेन्टमा भूपेन्द्र जोगी लेखिहालौँ है त। अब यता मेमेले पनि कर्टेन हटेको थाहा पाउँछ र ऊ पनि स्टेसनतिर जान थाल्छ र यहाँ मेमेले आफूले गोजोलाई बचाएपछि कति ठुलो इनाम पाउँछु होला सोच्दै खुसी हुन्छ। तर मेमेबाट केही दूरीमा नै फेक गेटो उनीहरुलाई प्रतीक्षा गर्दै थियो। यहाँ अब माथि माकीको टिमले ट्रान्सफिगर सुमेलनहरुलाई मार्दै हुन्छन् र यहाँ अब यिनीहरुले ब्यारियरको बाहिर कसैले यिनीहरुको म्यानेजरलाई अट्याक गरिरहेको कुरा थाहा पाउँछन्। सो त्यही भएर माकीले नोबारा र आकारीलाई ब्यारियरको बाहिर गएर त्यो चेक गर्न भन्छ र यहाँ अब म एक्लै सम्हाल्नेछु, यो बुढो अल्छी नाओबितो सानले केही गर्ने छैनन् भन्छ। यता अब नोबारा र आकारीले त्यो ब्यारियर बाहिर आउने बित्तिकै त्यो कर्स युजर हारुतालाई भेट्छन् जसले चाहिँ कयौं म्यानेजरलाई मारिसकेको हुन्छ। यहाँ अब हारुता आकारीलाई देखेर खुसी हुन्छ किनकि अहिलेसम्म उसले केवल मेल म्यानेजरलाई मारेर बोर भइरहेको हुन्छ। सो यता नोबाराले आकारीलाई तिमी कतै लुक्न जाऊ र मौका पाउने बित्तिकै यहाँबाट भाग भन्छ। तर यति बेलै हारुता यिनीहरुतिर काटाना फ्याँकी अट्याक गर्छ जसलाई नोबाराले इजिली आफ्नो ह्यामरबाट रोक्छ। अब यता आकारी चाहिँ भाग्न थाल्छ भने हारुताले नोबारामाथि अट्याक गरिदिन्छ। तर यहाँ नोबाराले उसको अट्याकबाट बच्छ र यति बेलै हारुताले कि हामी पहिला पनि भेटिसके हैन र भनी सोच्छ। तर हामी यता देख्छौं कि हारुताको काटाना आफै एउटा कर्स अब्जेक्ट हुन्छ र त्यो आफै चल्न सक्थ्यो र अहिले चाहिँ त्यो काटाना आकारीको पिछा गर्न थाल्छ। यता अब नोबाराले आफ्नो काटीहरु युज गरेर पनि हारुतामाथि अट्याक गर्छ। तर हारुता यो अट्याकबाट इजिली बच्छ र यहाँ उसले आकारी लुक्न हैन कि बल्कि भाग्न गएको भन्ने कुरा बुझ्छ। यता अब उसको काटानाले आकारीलाई खुट्टामा कट लगाइदिन्छ जसले गर्दा आकारी त्यही लड्छ र यति बेलै हारुता अति चाँडै भित्र आएर आकारीलाई एक लात्ता हान्छ। अब यो देखेर नोबाराले हारुतालाई फेरि त्यही काँटीबाट अट्याक गर्छ। तर हारुताले ती काँटीलाई आफ्नो काटानाबाट पर गरिदिन्छ। तर नोबाराले आफ्नो काँटीले छतमा अट्याक गरी त्यो छत नै पुरा हारुतामाथि झराइदिन्छ। सो अब नोबारालाई आफूले जिते जस्तो लाग्न थाल्छ र ऊ खुसी हुन थाल्छ। तर यति बेलै हारुताको काटाना आएर नोबारालाई मुखमा पञ्च हान्छ र नोबारा त्यही लड्छ र उसको शरीर एकछिन चल्न सकिरहेको हुँदैन। अब यो देखेर हारुता उसको नजिक आएर उसको मजाक उडाउन थाल्छ र यहाँ हारुताले तिमी त पहिला भन्दा स्ट्रङ भइसौ तर मसँग तिमी सक्दैनौ, हुन त म आफै मेरो टेक्निकलाई त्यति बुझ्दिन भन्छ। अब यसपछि हारुताले पहिला म नोबारालाई मारु या यो आकारीलाई सोच्न थाल्छ। तर यति बेलै नोबारा हारुताको ध्यान भड्काउन तिमीले यस्तो किन गर्दैछौ भनेर सोच्छ। तर हारुताको लागि त्यो त केवल एउटा मजा लिने बाटो थियो र यति बेलै उसले त्यहाँबाट घिस्रिँदै भाग्न थालेको आकारीको खुट्टामा काटाना घुसाइदिन्छ। यहाँ अब नोबारा चिच्चाउँदै उसलाई रुक्न भन्छ। तर हारुताले उसको कुरा नसुनी आकारीको खुट्टामा अति धेरै कट लगाइदिन्छ। सो अब नोबाराले हिम्मत जुटाएर बल्ल बल्ल हारुतासँग लड्न उभिन्छ। तर उसले हारुतालाई केही गर्न सक्दैन र यहाँ अब हारुताले फाइनल अट्याक गरी नोबारालाई मार्नै लाग्छ। तर यति बेलै त्यो ठाउँको सिसा फुटालेर कोही त्यहाँ आउँछ र हामी देख्छौं कि त्यो चाहिँ नानामी हुन्छ र ऊ अति रिसमा हुन्छ। अब अति रिसाएको नानामीले आफ्नो टाइलाई आफ्नो हातमा बाँध्छ र हारुतातिर जान थाल्छ। यहाँ अब हारुताले नानामीलाई त्यही रुक नभए म यो केटी आकारीलाई मारिदिन्छु भन्छ। तर पछाडि हेर्दा हारुताले आकारीलाई देख्दैन र हामी आकारीलाई घिस्रिँदै माथिल्लो फ्लोरमा पुगेको देख्छौं। अब नानामी हारुताको ठ्याक्क पछाडि आउँछ र तेरो टोटल कतिवटा साथी छन् र अहिले तिनीहरू कहाँ छन् भनेर सोध्छ। यहाँ अब हारुता अब इत्ति पनि बेर नगरी अति चाँडै आफ्नो काटानाले नानामीको कानमा अट्याक गर्छ र मलाई थाहा छैन भन्दै नानामीलाई लात्ता हान्छ। तर यहाँ यो लात्ता हान्दा हारुतालाई उसले एउटा वाल यानी भित्तामा लात्ता हानेको जस्तै फिल हुन्छ किनकि त्यो त्यति स्ट्रङ हुन्छ। हामी नानामीलाई हारुताको लात्ताले 1 इन्च पनि मुभ नभएको देख्छौं र हामी देख्छौं कि हारुताको अट्याकले न त उसलाई कुनै कट लागेको हुन्छ। सो अब नानामी झनै रिसाउँदै चाँडै बन अरु तेरा साथीहरू कतिवटा छन् र कहाँ छन् भनी सोध्छ। तर हारुताले फेरि मलाई थाहा छैन भनिदिन्छ। सो अब नानामीले आफ्नो रेसियो टेक्निक युज गरेर हारुताको शरीरको विक पोइन्टमा बब्बाल पञ्च हान्छ र नानामीको एक पञ्चले हारुता उच्चिटिएर अति पर गएर लड्छ। अब नानामीको पावर देखेर नोबारा नि सक हुन्छ। यता हारुताको हालत अति नराम्रो भएको हुन्छ र उसले यहाँ मैले मेरो टेक्निक युज नगरेको भए म अहिले उसको पञ्चबाट मरिसक्थे सोच्छ। असलमा हारुताको आँखा नजिक भएका लाइन उसको लाइफ पोइन्ट जस्तै हुन्। हरेक चोटी ठुलो अट्याक हुँदा त्यो घट्छन् र सबै मेटियो भने ऊ मर्नेछ। अब यति बेलै हारुताले केही गर्नु अघि नै नानामी त्यहाँ आउँछ र हारुताको कपाल समाउँदै फेरि त्यही क्वेसन सोध्न थाल्छ र अझै एउटा ब्ल्याक फ्ल्यास भएको जोरदार पञ्च हान्छ जसले गर्दा हारुताको अझै एउटा लाइफ घट्छ र अब उसको केवल 3वटा लाइन बचेको थियो। यहाँ अति चोटिल हारुता जमिनमा लोड्छ र आफ्नो कर्स टुललाई नानामी माथि अट्याक गर्न बोलाउँछ र यहाँ अब यो काटाना पछाडिबाट नानामीलाई अट्याक गर्न आउँछ। तर नोबाराले आफ्नो टेक्निक युज गरी त्यो काटानालाई त्यही रोक्छ। सो यो देखेर हारुता नोबारामाथि चिच्चाउँछ। यता अब नानामीले हारुतालाई उसको घाँटी समातेर उठाउँछ र मैले बाटोमा अति धेरै मरेका म्यानेजरलाई भेटेको थिएँ, के यो सबै तैँले नै गरेकोस् भनी सोध्छ। यहाँ अब हारुता डराएर रुन थाल्छ र नानामीसँग माफी माग्छ। तर नानामी अति रिसाउँदै कर्स इनर्जीले भरिएको एउटा धमाकेदार पञ्च हारुताको फेसमा हान्छ जसले गर्दा ऊ वाल फुटालेर बाहिर गई लड्छ। यहाँ अब नोबारा फेरि नानामीको पावर देखेर अति इम्प्रेस हुन्छ र ग्रेड 1 को सरसरर यस्तो पो हुने रहेछ भन्ने बुझ्छ। यहाँ अब नानामीले नोबारालाई हामी आकारीसँग जानुपर्छ भन्छ। अब यता अन्डरग्राउन्ड टनेलमा फेक गेटो र मेमे एकअर्काको अगाडि हुन्छ। यहाँ अब मेमेले पनि गेटो जिउँदो छ भन्ने देखेर कन्फ्युज हुन्छ। तर पछि पक्कै यो एउटा नक्कली बेरुपिया हो सोच्छ। यहाँ अब दुईजना नै फाइट गर्न रेडी हुन्छन् र फेक गेटोले यहाँ अब आफ्नो टेक्निकबाट एउटा स्पेशल ग्रेड कर्स स्मल पोक्स डेटीलाई बाहिर बोलाउँछ। यहाँ अब मेमेले फेक गेटोको कर्स म्यानिपुलेसन टेक्निक देखेर अचम्म पर्छ र कहीं यो साँच्चैको गेटो त हैन सोच्न थाल्छ। यहाँ अब फेक गेटोले लास्ट इयरको नाइट पेरेड अट्याकले गर्दा मसँग धेरै कर्स स्पिरिट बचेका छैनन् तर बचेका जति अति पावरफुल छन् भन्छ र यहाँबाट जान थाल्छ र जानु अघि मेमेलाई यदि तिमीले यो कर्सलाई हरायौ भने तिमीसँग म आफै लड्नेछु भन्छ।
अब यो कर्स स्पिरिटले अति फास्ट आफ्नो डोमेन एक्सपान्सन एक्टिभेट गर्छ र त्यसले गर्दा मेईमे एउटा कफिनमा बन्द हुन्छ र यसपछि यो कफिनमाथि एउटा ठुलो ढुङ्गा आएर खस्छ र यसपछि यो कर्सले 3 2 1 भन्दै उल्टो तरिकाले गर्न थाल्छ। तर यो काउन्टडाउन पुरा हुन अघि नै मेईमे त्यो ढुङ्गा फुटालेर बाहिर आउँछ। यहाँ अब उयुई सुरुमा त डराउँछ तर पछि आफ्नो दिदीलाई ठीक भएको देखेर खुसी हुन्छ। यहाँ अब मेईमेले यो कर्सको तारिफ गर्दै तिमी स्ट्रङ छौ जस्तो छ, लास्ट टाइम मलाई मार्न सक्ने लेभलको कर्ससँग म कहिले लडेकी थिएँ त्यो मलाई याद पनि छैन भन्छ। यता अब नानामीले नोबारा र आकारीलाई इजिची ठीक हुनेछ र मैले सक्ने जति गरेको छु भन्दै यिनीहरूलाई गोजोशील भएको कुरा पनि बताउँछ किनकि यिनीहरूले युजी चिचाएको सुनेका हुँदैनन्। यहाँ अब नानामीले यी दुईटैलाई यहीँ बसेर आराम गराऊ, म चाहिँ बेरियर भित्र जाँदैछु भन्छ। यहाँ अब नोबाराले म पनि सँगै जान्छु भन्छ तर नानामीले मनाइ गरिदिन्छ र अबको फाइटमा केवल ग्रेड 1 र त्योभन्दा माथिका लेभलका सरसरहरूले मात्र सम्हाल्न सक्नेछन्, अरू सरसरहरूले केवल बाधा पुर्याउनेछन्। सो त्यही भएर तिमी यहीँ बस भन्दै नानामी यहाँबाट जान्छ। अब यता युजी चाहिँ अति फास्ट भागेर शिबुया स्टेसनमा आउँछ र आखिर यो ठाउँ यति खाली र शान्त किन छ सोच्न थाल्छ र अल्ली भित्र जाने बित्तिकै उसले यहाँ चोसोलाई भेट्छ जो चाहिँ युजीसँग आफ्नो भाइहरूको मृत्युको बदला लिनका लागि तयार हुन्छ र यो एपिसोड यही नै इन हुन्छ। सो साथीहरू, तपाईहरुलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट गरेर पक्कै बताउनु होला। अब फाइट झन् बढी दामी र सिरियस हुँदैछ। सो अब के होला त्यो थाहा पाउनको लागि च्यानल सब्स्क्राइब गर्नु होला र भिडियो लाइक गरी साथीहरुलाई पक्कै शेयर गर्नु होला। आजको लागि यति नै, टेक केयर एन्ड सी यू सुन।